Hello everyone, welcome to my new vlog. My name is Pratap Tamang. आज चाहिँ हामीहरू जाँदैछौँ केटिएम टु पोखरा। साथमा हुनुहुन्छ मेरो आदरणीय दाइ राजेश योन्जन एन्ड हामीलाई साथ दिँदै हुनुहुन्छ काठमाडौँदेखि पर पोखरासम्म हामीहरूको एफजेड भेट्रे यामाको होइन न्यू मोडल हो। अनि हाम्रो अगाडि दाजुभाइ पनि गइसक्नुभयो भरत दाइ र मेरो आदरणीय राम गुरुङ दाइ। अहिले चाहिँ हामीहरू ठ्याक्कै यो सुरुङ मार्ग यता यो खानकोटबाट यतापट्टि छौँ र आजको भ्लग चाहिँ मैले बाइक पछाडि नै गर्छु र दाइलाई आधी बाटो पोखरा जाने आधी बाटोसम्म गाह्रो भइसकेपछि चाहिँ मैले राइड गर्नेछु। अनि सो यो गाइस तपाईँहरूलाई आज मैले ओन्ली बाटो एन्ड राइड एन्ड त्यतातिर वरिपरिको चाहिँ सानोतिनो क्लिपहरू देखाउनेछु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि यसो बाटोको मैले अपडेटहरू गराउनेछु। अनि यही हो गाइस, थ्याङ्क यू सो मच। भिडियोलाई लाइक च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। ओके थ्याङ्क यू गाइस। हामीहरू चाहिँ नागढुङ्गा चेकपोस्टबाट तलतिर लागिसकेको जानकारी गराउन चाहँदैछु सबलाई होइन। अनि तपाईँहरूलाई चाहिँ म यो हाइवेको बाटो चाहिँ केही इन्फर्महरू दिनेछु। अनि सो हामी चाहिँ 2-4 दिन अस्ति भर्खर हामी पोखरा गएर फर्केर आएको है। अनि मजाले आज पनि हामीहरू चाहिँ घुम्नै जान लाग्यो विशेष गरी। अनि दाजुभाइहरू अगाडि छन्, केटाहरूलाई पनि अहिले म तपाईँहरूलाई देखाउनेछु। अनि तपाईँहरूलाई मेन चाहिँ म फर्स्ट अफ अल बाटोको अवस्था देखाउनेछु। बाटो चाहिँ यो बाटो अहिले एकदम धेरै राम्रो भएको छ। पहिला चाहिँ एकदम धेरै खाल्टाखुल्टीहरू रहेको थियो। अनि अहिले चाहिँ त्यस्तो खाल्टाखुल्टीहरू छैन, बाटो एकदम धेरै राम्रो छ। सो हाम्रो धादिङ 9 विषयबाट चाहिँ तलतिर चाहिँ बाटो नयाँ ठुलो बन्दैछ हो। त्यहाँनिर चाहिँ हामीहरूको थोरै अब केही बन्ने क्रममा हल्का त्यो बाटो रफ छ, नत्र भने चाहिँ यो हाइवेको बाटो एकदम धेरै राम्रो छ झार्केसम्म। त्यहाँबाट तलतिर चाहिँ हल्का अब रफ कुनैकोमा खाल्टोखुल्टी दायाँ बायाँ रहेको छ। सो गाइज तपाईँहरूलाई म सबै कुराहरू देखाउन नसक्नुला राइडको, तर केही स्टिप है केही क्लिपहरू चाहिँ म हजुरहरूलाई देखाउनेछु। ओके थ्याङ्क यू गाइज। यतिखेर चाहिँ हामीहरू नेपालको फेस्टिभल रहेको यो हाम्रो सुरुङ मार्ग आएको जानकारी होइन। यहाँनिर चाहिँ टक्क तीव्र गतिमा काम हुँदैछ। लगभग हामीहरूले अब छिटो यो भित्र पनि यात्रा गर्ने मौका पाउनेछौँ। यहाँबाट चाहिँ अब भित्र जान्छ होइन। अनि यो चाहिँ हाम्रो वान वे रहेको छ, उताबाट चाहिँ टु वे। उता पनि हामीहरूको निर्माण कार्य हुँदैछ। सो यो चाहिँ दुईचोटि खोलेको हो भन्ने पनि मैले सुनेको छु होइन। दामी कार्य हुँदैछ है। तर नेपालको मैले बुझेअनुसार जस सबभन्दा ठुलो प्रोजेक्ट पनि हो। अनि काठमाडौँबाट पोखरा खासै त्यस्तो लङ राइड त होइन। तर अब हामी पूर्व टु पश्चिम बाइकमा यदि कोही गर्दैछौँ भने दुईजना, एकजना सोलो जाँदा त सोलो नै भइहाल्यो। दुईजना जाँदैछौँ भने टक्क लगाएर दुईजना राइडर भयो भने चाहिँ राम्रो है। दुवैजनाको लाइसेन्स लगाएको ड्राइभर भयो भने सजिलो, एउटालाई गाह्रो हुँदा अर्कोले चलाउने अनि अर्कोले गाह्रो हुँदा चाहिँ अर्कोले चलाउने गर्न पाइन्छ। सो त्यही हो गाइस, हजुरहरू पनि घुम्नुहोस् मजाले होइन। लाइफ के छ र लाइफ छ त बनाएर छ लाइफको रहस्य। तर अब जोस् खाली टाइमलाई चाहिँ घरमा बसेर यहाँ गरेर भन्दा नयाँ ठाउँहरू एक्सप्लोर गरेर टक्क माइन्ड फ्रेस गर्न सकियो। अहिले चाहिँ हामीहरू ठ्याक्कै 9 विषयबाट तलतिर झऱ्यौँ। ल 9 विषयबाट तलतिर झर्दाको अवस्था चाहिँ यस्तो रहेको छ। बाटो यो हाम्रो अब पानी हालेर पिचिने काम पनि हुँदैछ। हामी ब्रिज हुन्छ आयो, अब हुँदा चाहिँ राम्रो होस् होइन। मैले देखिरहेको चाहिँ कस्तो बाटोहरूमा कस्तो हुन्छ भने बाटो नबिग्रिकन लम निकालिदिने फेरि हालिदिने भएर आउँछ क्या। त्यो भन्दा पनि बरु एकचोटि गरौँ अनि अलिकति राम्रो लङ लास्टिङ हुने गरौँ भन्न चाहन्छु है। अब त्यो सिस्टम के कस्तो हो त्यो म बुझ्दिनँ। विशेष बाटो चाहिँ 9 विषयबाट तलतिर लागिसकेपछिको अवस्था यस्तो रहेको छ। यो छिटो बन्छ है। यहाँनिर काम तीव्र गतिमा हुँदैछ। त्यही हो, यहाँनिर चाहिँ अलिकति अहिले हजुर आएछ त्यस्तो रहेको छ। ल सो हे गाइस, अहिले चाहिँ हामीहरू ठ्याक्कै धादिङ मोस्ट पपुलर प्लेस इन धादिङ है। धादिङको एकदम धेरै मोस्ट पपुलर ठाउँ धार्केमा आइसकेको छ। धार्केको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ, झन् बवाल रहेको छ। यहाँनिर चाहिँ झन् बाटो पुरा ठुलो बनाउन लागेको छ क्या। पहिलाको भन्दा नि अब पुरै बढाएको छ क्या। तर यहाँनिर आवश्यक पनि थियो होइन। कतिलाई यसको हल्का अब इफेक्ट भयो होला। त्यो छुट्टै कुरो, विकाससँगै विनाश भन्ने कुरा त हजुरहरूलाई थाहा छँदैछ। मेरो घर पनि यही माथि नुवाकोट हो र त गाइस बाटो बन्दैछ। धार्केको अवस्था अहिले यस्तो रहेको छ। यहाँबाट चाहिँ हाम्रो घर जाने बाटो है, यो घर जाने बाटो हो त्यो। अनि यो हाम्रो नुवाकोटको हाम्रो यो धादिङसँग टच भएको
त्यो नुवाकोटको पनि यो चाहिँ सबभन्दा ठुलो बजार हो है। हामीहरूको यो माथिको यो टाढो देख्न सक्नुहुन्छ होला, त्यो टाढो पछाडि चाहिँ हाम्रो गाउँ हो। त्यो हाम्रो गाउँको सित पनि ठुलो बजार के चाहियो अब केही भयो भने हामीहरूको सबभन्दा ठुलो बजार नै यही हो ल। धार्के बजारको अवस्था यो अहिले यस्तो रहेको छ। 2026 2को मन्थ आज कति 2-5 तारिक कति हो होइन ल। होप छिटै राम्रो र बलियो हुन्छ यहाँको बाटो है। फाइनली गाइड हामी चाहिँ यता घाटबेसी गजुरीमा छौँ र यहाँको तपाईँहरूलाई मैले बाटोको अपडेट दिँदा चाहिँ यता पनि हामीहरूको तीव्र गतिमा चाहिँ बाटोहरू बन्दैछ देख्न सक्नुहुन्छ। हामी यहाँनिर एकछिन रोक्यौँ किनकि बाइक पनि अलिक ओभर हिट भइसक्यो होइन। काठमाडौँबाट हिँडेको लगभग 1.5-2 घन्टा भयो। तपाईँहरूले बाइक देख्न सक्नुहुन्छ। योन्जन सर चाहिँ भित्र जानु भएको छ होइन। जस्तो हाइवेको सबै अपडेटहरू बताउनु पर्दा हाइवेमा तीव्र गतिमा बाटोहरू मर्मत हुँदैछ गाइज, त्यही नै हो ल। हामी चाहिँ फाइनली गाइज गजुरी बजारबाट तलतिर लाग्यौँ होइन। अनि गजुरीको पनि अवस्था बाटोको तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै निर्माण हुने क्रममा छ र दाजुभाइहरू चाहिँ हामीभन्दा लगभग आधी घन्टा अगाडि निस्केको। उनीहरू धेरै तल मलेखु बजारतिर पुगिसकेको छ। सो अब मलेखु बजारतिर नै गएर अपडेट दिनेछौँ। ओके गाइज, राइड हुँदैछ राम्रै। सो हे गाइज, अहिले चाहिँ हामीहरू यता फुर्के खोलाको बजारमा रहेको अवस्था र हाम्रो आदरणीय भाइहरू बिदा हुनुहुन्छ। यति टाढा काठमाडौँबाट यति टाढा चाहिँ हामीले आरपुरेर बस्नु भएको छ। अनि पोखरा अझै 133 किलोमिटर बाँकी छ। हामी चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ पोखरा हो होइन। के हो एकचोटि खोलेर देखाइदिनु न। हो के बोलिदिनु त ल। ए गाइजहरू यस्तै हो होइन। अब भ्लग बनाउने भन्छ कराई खाए बस्यो होइन, यस्तै हो त हो नि के हो। आदरणीय मेरो दाई भरत दाईले राइड गर्दै हुनुहुन्छ, पछाडि राम सर हुनुहुन्छ होइन। जाउँ रोडिन। अब हाम्रो यात्रामा चाहिँ हामीलाई साथ दिँदै होइन। यता हामीले भित्री चलाउँदैछौँ एमाको एमजेड भित्री। अनि अगाडि चाहिँ हाम्रो रोनिन छ है। भित्री चाहिँ रोनिन पनि बवाल लाग्यो, मैले हिजो दिनभरि चलाएर नि होइन। रोनिन पनि बवाल छ गाइस ल। हामी फुर्के खोलाबाट टक्क मजाले च्याकी क्वालिटीमा सेफली राइड हुँदैछ गाइस ल। हाम्रो त के अरे आदरणीय राम दाई र भरत दाई चाहिँ अगाडि हेर्ने, यता हेर्ने अगाडि हेर्ने। अगाडि राम दाई बाइक हरायो, हेलमेट चाहिँ थियो। हाम्रो राम दाईको चाहिँ 150 बाइक हराएको थियो गाइस। अनि 3 लाखको हेलमेटमा कति 3000को हेलमेट चाहिँ बाइक रह्यो अरे होइन। ओके, यात्राको दौरानमा अहिले हामीहरू ठ्याक्कै कहाँ कुन ठाउँ हो, यो ठाउँको नाम चाहिँ थाहा भएन। क्याप्सी खानलाई केटाहरू ढुकेका छन्। रामजी प्लिज होइन, पहिला पेमेन्ट गर्नुपर्छ अरे क्या। यो हाम्रो यस्तो बवाल छ यो अलि यो भिआइपी खालको यो फिल भइरहेको छ। अनि त हाम्रो योन्जन सरलाई चाहिँ धेरै नै यो हाम्रो क्याप्सी खानु मन लाग्यो। अनि सो दाईको विस पनि अनि प्लस क्रेभिङ पनि भइरहेको थियो। दाजुभाइ चाहिँ दा वासरुमको खोजीमा सबै यही हो क्याप्सीको रेट त। यो चाहिँ हाम्रो वासरुम। खालि टोइलेटको भ्लग मात्र गऱ्यो भन्दै थिएँ होइन। अनि टोइलेटै यति राम्रो, वासरुमै यति राम्रो भएपछि अनि भ्लग गरिदिनु त गाइज यार ल। आमामा हाइट होइन सर, वासरुममा यति राम्रो छ है, ट्याक्क परेको दामी छ वासरुम। तपाईँहरूले यो अङ्कलको स्टोरी थाहा छ? यो अङ्कल छ नि, यो के अरे हामी जस्तो यङ उमेरमा सक्सेस भएन क्या। मतलब त्यो कसै मतलब अलिक बुढै भएपछि नै सक्सेस भएको। कस्तो लागिरहेको छ दाइ आज हाम्रो यो पोखराको ट्रिप? एकदम बवाल। अनि किन रोक्यो यस्तो? यो गाडी गुडेन है? यो त हाम्रो अर्डर भइसकेको छ। हेलो, के छ अनि हाम्रो गाइजहरूको हालखबर? गाइजहरू हाम्रो यस्तै छ।
कतासम्मको यात्रा हो नि यो चाहिँ उहाँलाई उहाँको डेस्टिनेसन पोखरासम्म के अरे वाटर प्रुफको लागि एकदम धेरै डिमान्ड भयो हजुर अब जानेछौँ ए अहिले हामी कुन ठाउँमा छौँ त सरहरू अहिले हामीहरू ठ्याक्कै मनोकामना 200 मिटर अगाडि केएफसी अच्छा केएफसीमा छौँ है त केएफसीमा छौँ फोन आफै गरेर फोन आफै छ है पोखराबाट एकदम धेरै सो धेरै खतरा रहेछ होइन मजा दिस दामी छ ओके ओके ग्लास अस्ति भर्खर आएर फेरि गइसक्यो यार फेरि गएछ त नि यार क्रिस्पी भयो एउटा पेन्डिङ बस्यो 6वटा स्ट्रिप भयो अनि यसमा चाहिँ 4वटा क्रिस्पी अनबाट चाहिँ 6वटा छ अनि यहाँ चाहिँ भयो ओके ल कसले सक्ने त एभ्री वानलाई ग्लोभ्स वेयर इज ग्लोभ्स ग्लोभ्स परेन चेस होइन टेस्ट गरौँ पहिला अनि मात्रै चेस गरौँ ल एभ्री वान है त यहाँनिर चाहिँ हाम्रो ल यो नि केएफसी सब केएफसी करोड पैसा तिरेर नि यार नमिठो भन्यो फेरि वाइट वाइट कुरा नमिठो फिल्टर भएर सेतो भएन फिल्टर भएर सेतो हुन्छ फ्रेन्च फ्राई चाहिँ सानो क्या फ्रेन्च फ्राई के छ भरत दादा ठिक छ हो दाइ ओके ल एन्जोय दिस मोमेन्ट केटाहरूले बबाल किन त्यस्तो छ यो धेरै ठाउँ केही नै होइन केटा तिमीहरूले त्यो कोठामा भुटेर खाने आलु नै हो है रिस नगर ल यो चाहिँ अलिक स्टाइलिस भुटेको हो होइन कुरो चाहिँ एउटै हो त्यो होइन बुढाबा मैले यो ओभनमा हाल्छौ त्यो ओभन जस्तो त होइन यो तेलमा ताल्ने त्यो त पुरै बेसनको पिठो लगाएर तेलमै तार्ने हो तेलमा ताल्ने रहेछ त्यहाँ चाहिँ ड्राई गर्नु के हो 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 र अम्बिकाने माल तिनवटा फ्लेभरको सस डिप गरेर होइन यो सोया सस चाहिँ कहाँ गयो यो मिठो के हो यो मरेको कुरा होइन है फेरि भाइ जे पाचे बोल्नु भाइ केएफसीको छातीको मासु त्यही हो स्पेसल स्पेसल खतरा होला सक्छ सक्दैन नि फेरि मलाई के भन्दैन त मङ्लिङको दामी रहेछ यार केएफसीको माल 5 करोड ल प्लिज हाम्रो केएफसीको रिभ्यू दिन्छ तपाईँले तपाईँले मैले चाहिँ यो फर्स्ट टाइम खाएको हो अल्टर सरले हुनु चाहिँ यो कुखुराकै मासु हो होइन चिकन हो होइन तर बनाउने तरिका तरिकाहरू अलग छ होइन अब हामीले अब नर्मली अब होटेलतिर गयो भने नि टक्क टारेको हुन्छ नि त्यो
तेलमा तारेर खान्छौ भने चाहिँ अब अर्कै सिस्टममा ओके अनि के हो कुरा कुरा चिसो KFC को। क्याप्स टिस्यु यतिको त हुनु पऱ्यो होइन ब्यान्ड ओ सोल्टे के हो कुरो मान्छे होइन नभएर ल्याट्री भएर केएफसीमा खाएको किनकि बाहिर विदेशमा नि उहाँ चाहिँ केएफसीमै काम गरिरहनु भएको खासमा केएफसीमै काम गरेर आएको सबैले नि फर्स्ट टाइम नेपालमा पनि केएफसी यो मेन रोडमा हाइवेमा देख्दाखेरि लाग्थ्यो एकदम धेरै खुसी लाग्यो अनि प्लस खाना पनि पायो खाना पनि पायो मिठो पनि छ है एकदम मिठो छ विदेशको र यहाँनिर के डिफ्रेन्स छ डिफ्रेन्स छैन होइन तपाईँले अब विदेशमा खानुभएको यो केएफसी र अहिले हाम्रो यो अब यो राजमार्गमा खाँदा चाहिँ नि त यो मेन हाइवे हो केटिएम जो पोखराको मेन रोड मनोकामना भन्दा अलि यतापट्टि मन्दिर राजमार्ग भन्नु नि त ल तपाईँले भन्नु KFC भनेर सबै ब्रान्ड एउटै होइन कम्पनीबाट भन्छ सबैमा टेस्ट एउटै चाहियो एउटै हुन्छ कि ओके बाहिर बाहिर गरे यहाँनिर के छ त एउटै छ एउटै छ है होइन तपाईँको सबै एउटै छ A1 छ दामी वाउ नाइस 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 छ है ल है अझ केएफसी भिडियोहरू पनि नाइस छ केएफसी भिडियोहरू पनि राम्रो आएको छ भने के राम्रो यो चाहिँ भ्यालेन्टाइन डे अफर रहेको राति भएपछि चाहिँ खाएँ नि भ्यालेन्टाइन डे अफर ए तर छैन गर्लफ्रेन्ड नै के काम यहीँ बनाएर जानु पर्ला जस्तो रिभ्यू दियो दामी छ भने दामी छ होइन बाबै हो कि त्यही भएर बुढो भयो बुढो भएर सक्सेस भएको कारणले गर्दाखेरि तपाईँले भन्नु न दिदीलाई गएर मैले नि बाहिरै केएफसीमा नै काम गराएको दामी छ एकदम खुसी लाग्यो होइन बस हजुर ठिक छ त्यो गरम नगरौँ ल फिनिस दिस केएफसी नाइस अनि के all eating and I'm go पोखरा ओके मैले चाहिँ अब बाइक चेन्ज गरेँ आदरणीय भरत दाइकोमा बस्छु अनि यता दाइकोमा चाहिँ उहाँ बस्नुहुन्छ फेरि ल है त गाइज अब चाहिँ दामी मजा आउनेवाला छ भाइ केएफसी कस्तो लाग्यो तपाईँलाई दामी सो हे गाइज म चाहिँ अहिले रोनिन बाइकको पछाडि छु होइन अनि पछाडि बस्न चाहिँ अलि लङ राइडको लागि रोनिनमा गाह्रो नै रहेछ है अनि अहिले चाहिँ हामीहरू हाइवेको कुरा गर्नुहुन्छ भने ठ्याक्कै मनोकामना नजिकतिर छौँ के हो भरत दाइ हो मनोकामना आइपुग्यो त पछाडि चाहिँ अब हाम्रो दादा हुनुहुन्छ हे गाइस हामीहरू चाहिँ मुगलिन बजारलाई छेडेर यता हामी पोखरा तर्फको डेस्टिनेसनतिर लागिसकेका छौँ तपाईँहरू अगाडिको भ्यू देख्न सक्नुहुन्छ गाइस यस्तो दामी बाटो होइन सो यहाँ तल रिभर पनि पुरा निलो खोला जङ्गलको बिचमा आफ्नै टक्क गर्लफ्रेन्डसँग सरर राइड गर्दा त होइन उसले चाहिँ फेस नदेखाउने भनेको छ लाउरेको छोरी हो गाइस ल खोलाएर गाइस आमा बाटो खोलाएर यहाँ खोला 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 नाइस गाइस नाइस तपाईँहरूले मलाई मेरो अनुहार हेर्नुभन्दा पनि यो हामीले देखाइरहेको भिडियोलाई हेरेर चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ गाइस होइन अनि खोइ त हाम्रो गाइसहरू खोइ केटाहरू त आएन ध्यान पछाडि चाहिँ अब केटाहरू पनि छ त्यो गर्लफ्रेन्ड र म चाहिँ अगाडि छ यो चाहिँ अहिले विशेष गरी हामीहरू भ्यालेन्टाइन डेको टुर भ्यालेन्टाइन्स अफरमा चाहिँ हामीहरू टुर गरिरहेछौँ होइन के हो सानो हो ल हो नि यस्तै छ अब हामी पोखरासम्मको हामीहरूको यात्रा हुन्छ अब तपाईँहरूलाई पोखरासम्मको सबै टक्क भ्यूहरू चाहिँ हामी टक्क देखाउँदैछौँ अब बाटो गाडीमा कति देखाउने बाइक हल्का अब बाटो जुन छ बाटो र दामी भ्यू चाहिँ हामी हजुरहरूलाई देखाउने नै छौँ अनि बाइकको कुरा गर्दा चाहिँ V3 भन्दा सिङ्गल डबललाई चाहिँ मैले रोनिनलाई दिँदिनँ होइन
डबलमा हिँड्दा चाहिँ अब के अरे हाम्रो भित्री नै लामो छ अनि अगाडि बस्नेलाई होइन पछाडिको लागि सोच्यो भने चाहिँ के अरे हाम्रो भित्री नै कम्फोर्टेबल छ अनि सिङ्गल टक्क बुलेट राजा तरिकामा हिँड्ने हो भने चाहिँ हाम्रो यो रोनिन चाहिँ रोनिनै रहेछ है दाइ पिकअप पावर पनि त्यस्तै नाइस होइन अनि मजा पनि आउने क्या बुलेटै चढिरहेन यस्तो फिल हुने अनि त्यही हो अहिले चाहिँ हामीहरू ठ्याक्कै यो नेपाल विद्युत प्राधिकरण यो मर्स्याङदेखिको महाशाखातिर छौँ यस्तो दामी भ्यू गाइज आम्मा म त मरेँ यार है सक्छ त कसैले है सक्छ त बाटो त्यस्तै राम्रो वरिपरिको के अरे नेचर त्यस्तै राम्रो बाइक त्यस्तै राम्रो बाइक चलाउने पनि त्यस्तै राम्री अनि बाइक पछाडि बस्ने पनि एकदम राम्रो अनि के चाहियो हो लाइफमा ल र यहाँ आम्मामा के यसो सानो हो कि होइन हो टाउको हल्लाइदियो त एकचोटि गोरे ल आम्मामा लाउरेकी छोरी गाइज गाह्रो छ ल ल हामी चाहिँ लगभग म्याग्दी तनहु भन्ने ठाउँमा आइसक्यो होइन पोखराको हामीहरू नजिक छौँ र हाम्रो आदरणीय दाजुभाइहरू चाहिँ पेट्रोल हाल्दै हुनुहुन्छ होइन हो पेट्रोल हाल्दै हुनुहुन्छ भरत दाई दाईको बाइक चाहिँ मैले एकैछिन राइड गरेको थिएँ दाइले ब्यागको यस्तो दामी छ यार बाटो हेर्नु न बाटो मक्खन छ नि बाटो त मक्खन अब चाहिँ दाइले नै राइड गर्नुहुन्छ होइन मैले राइड गरिनँ त्यो गाइज ल अनि हामीले पेट्रोल पनि अस्ति यहीँ पोखराबाट नै पुगेपछि एकचोटि फुल हाल्नु ल कति किलोमिटर कति तेल ल अनि के भन्छ अरे उयो गऱ्यौँ क्या हामीले दादा अनि खासमा चाहिँ हामीले के अरे पोखराबाटै फुल पेट्रोल भरेर चाहिँ उता के अरे हामी काठमाडौँ गएको थियो अनि काठमाडौँ गइसकेपछि डबल क्यामेरा छ त यताबाटै लाग्छ अनि गएको थियो अनि फेरि यता आउने बेला फेरि यता हाल्न पायो हामीले होइन बाटो त आम्मामा यहाँ त सुपर बाइक उडाउने बाटो छ तर त्यस्तो त गर्नु हुँदैन बाटो त मक्खन हो पुरै अहिले चाहिँ के भने यहाँ बाइक बिग्रियो भने के हो के पानी भरिया दाइ एकचोटि हल्लाउनु त होइन तेलै हो ए ल अबे ल सर्सिङको तेल हो क्या यो बाइक बिग्रिएर यहाँ के हाल्यो है गाह्रो छ है मैले भने चाहिँ होइन त्यसमा कुलर छैन होइन यसमा चाहिँ किन कुलर नभरे इन्जिन कुलर यसमा चाहिँ कुलर होइन 200देखि माथि मात्रै वाटर कुलर हुन्छ क्या कुलर हुन्छ 150मा चाहिँ हुँदैन के धेरै कुद्ने भएर इन्जिनमै होइन धेरै कुदेर चिसो हुने आफै कुदेर होइन यसलाई मेन्टेन गर्ने हावाले आफै मेन्टेन गर्ने होइन यसभित्र एउटा पिस्टन हुन्छ अनि त्यो पिस्टन भित्र बाहिर गरेपछि तातेर फिलिन्छ कि त्यसो त अब भाइ गोरु जोत्दै मर्छ भने मरोस् के भाइ होइन के हो खै म त थाहा भएन यहाँ गाइजहरूले भन्नुहुन्छ अब होइन गोरु जोत्दै मर्छ भने नि मर्छ त्यसको काम के अरे जोत्ने त्यसको काम के अरे कुदाउने अनि कुद्ने होइन त यति हो के भाइ मासु 1 किलो किनौँ न यार किन यहाँ ताताएर दिने के ड्याममै एकैछिनमा पाक्छ मासु सेकुवा सेकुवा 1 किलो मासु चाहिँ बेलुका किनौँ होला मारो नभएकोमा सो हे गाइस हामी अहिले शुक्ला गण्डकीबाट थोरै अगाडि यो बगर साइड पोखराको हजुरहरूले देख्न सक्नुहुन्छ है यो गोल देश मलाई चाहिँ यो हाम्रो पोखराको इन्जिनभन्दा अगाडि यो जुन बगर छ नि यो देखेर चाहिँ मलाई एकदम धेरै दामी लाग्छ देख्न सक्नुहुन्छ होइन बाटोको त कुरा गर्नै पर्दैन गाइस बाटो त नसकिँदो छ यहाँ बाटो पनि डेन्जर छ यहाँ 2018मा आउँदाखेरि पुरै बाटो सानो थियो अनि त्यही माथि कच्ची थियो अहिले कस्तो छ अहिले अब 2026 लागिसक्यो तर बाटो चाहिँ A1 भएको छ किनभने 2018मा म आएको त्यो कामकै लागि आएको वाटर प्रुफिङ
पानीको लागि त्यो बेला आउँदाखेरि लास्टै दुःख पाइयो पानी पर्दाखेरि चिप्लेर लड्ने हो अनि घाम लाग्दाखेरि पाउडर उठ्ने हो खाल्टाङ खुल्टुङ त्यस्तै थियो तर अहिले चाहिँ बाटो ठुलो छ राम्रो छ चाँडो पुगिन्छ गन्तव्यमा ओके ल दाइ चाहिँ पहिला आउनु हुँदा चाहिँ 2016 होइन कि 18 2018मा दाइ चाहिँ अर्को दाइसँग आउनु भएको थियो स्कुटरमा अनि बाटो त्यतिखेर चाहिँ निर्माण हुने क्रममा थियो अनि खालि लडेको लडेर क्या छिप्लेर अनि सो अहिले चाहिँ बाटो A1 भइसकेको छ अनि त्यही हो धेरै धेरै खुसी लागेको छ ओके अनि दामी बाटोमा अहिले बाइक कुदाइरहनु भएको छ कस्तो लाग्दैछ नयाँ बाइक कुदाउँदा झन न एकदम खुसी महसुस भएको छ भित्रैदेखिबाट ओके थ्याङ्क यू सो मच है मलाई चाहिँ यो देखेर चाहिँ मलाई बबाल लाग्छ क्या गाइस पुरै समय एउटै गाडी आएर बग्दै ओके त्यो पहिला त छ नि गाइस अहिले हामी हिँडिरहेको रोड त्यो डाँडा चाहिँ सम्मसम्म थियो नि अनि त्यहाँ खोलाले चाहिँ खोला आएको आए अब बगेको बगेबाट त मलाई पनि थाहा छैन सो के अरे हाम्रो भूगोल हेरेर चाहिँ त्यस्तै लाग्छ त्यही गाइस हामीहरू चाहिँ लगभग पोखरा इन्ट्री गर्न लागिसक्यौँ हामीहरू नजिक नै छौँ पछाडि केटाहरू अब कोही बेला एकदम छिटो कोही बेला एकदम ढिलो के पछाडि छ केटाहरू चाहिँ होइन हामी चाहिँ सन आफ्नै सुरमा 60-70 मात्रै हिँडिरहेको छौँ चाहिँ म मेरो डेस्टिनेसनमा आइसकेँ अनि त्यस पछाडि अब हल्का यसो इभिनिङ वाकिङ हावातालमा होइन जानु बाइक लिएर त्यहीँको त्यहीँ रहेछ होइन थ्याङ्क यू सो मच गाइस यहाँसम्म भिडियो हेर्नु भएको छ भने भिडियोलाई लाइक च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला ओके थ्याङ्क यू